पछि फेरि पनि उभिएर आज देशको दशाका विषयमा केही र त्यस्तै कुरा गर्नु विवश छु। मलाई दुःख लाग्छ यो लामो अवधिसम्म पनि हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। देश भनौँ, देशवासीको अवस्था सुधारौँ, व्यवस्था र पद्धति बसालौँ, जनतालाई शान्ति सुख समृद्धि देऊ, हाम्रो भावना धारणा र नारा आज पनि यही हो। नीतिहरूमध्ये सर्वश्रेष्ठ नीति राजनीति हो, भनेरी हाम्रो नियति बनेको छ। दुई छाक खान र एक घरो लाउन हामी धेरैलाई धाउ धाउ छ। हाम्रो विकसित सहरहरू गाउँहरू आज उजाड छन्। हाम्रो उद्योग धन्दा कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होर हार जनशक्ति बेरोजगारका कारण विदेश बाध्य छन्। त्यसैले भएर त नेपालगञ्ज जस्तो पुरानो उन्नत आर्थिक केन्द्र स्थलमा उभिएर हामी आजको कटु यथार्थता देख्न भोग्न र भन्न बाध्य छौँ। अब म भन्छु, हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ। हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ। यसको निम्ति के पुरुष के महिला के आजको जागरिलो युवा के अनुभवी बुढाबुढी सबै अब जुट्नु पर्दछ।